लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर अब तपाईँले सेलको लागि विशेष गरेर वाचलिस्टमा राख्नुपर्ने कम्पनीहरूको विषयमा चाहिँ म कुराकानी गर्दैछु। सबैभन्दा पहिला त अब तपाईँले यो सिवाइसिएल भन्ने कम्पनीलाई, यो लघुवित्तलाई तपाईँले सेलको लागि आफ्नो वाच लिस्टमा चाहिँ राख्नुपर्ने अवस्था देख्न सकिन्छ। बिस्तारै बिस्तारै तपाईँले हेर्नुहुन्छ भने अब फेरि भोलि नै बेचिहाल्नुपर्छ भनेको होइन, अब यो ग्याप ओपनिङहरू तपाईँले ख्याल गर्दै जानुपर्छ। अब 1900-2000 पनि नपुग्ला भन्न सकिँदैन यो कम्पनीको, 2200 पनि नपुग्ला भन्न सकिँदैन, पुग्न सक्ने चान्सेस एकदमै रहन्छ किनभने यो ट्रेडकै लागि उपयुक्त लघुवित्त हो। यसको सेयर सङ्ख्या थोरै सेकेन्डरी मार्केटमा छ, त्यो हिसाबले पनि यो कम्पनीको सेयर चाहिँ अब 2200 नपुग्ला भन्न सकिँदैन। अब मैले किन्ने त अब पहिल्यैदेखि भन्दै नै आइराखेको हो, यो तलतिर जुन बेलामा हामीले कतितिर पाइरहेको थियौँ भन्दाखेरि 800-900 हजारमा पाइराखेका थियौँ। जुन बेला तपाईँले मैले भनेको बेला यदि बाई गर्नुभएको भए चाहिँ, अब मानौ न यो लेभलमा बाई गर्नुभएको भए अहिले कति पर्सेन्ट रहेछ त नाफा, होइन झन्डै झन्डै 100% नाफा भइसकेको छ, 90% नाफा भइसकेको छ यो सिवाइसिएल लघुवित्तबाट। अब त्यो हिसाबले तपाईँसँग यदि बाई गरेको छ भने सम्भवतः अब तपाईँले एकचोटि फेरि प्रफिटको लागि, प्रफिट बुकिङको लागि वाच लिस्टमा राख्नुपर्ने हुनसक्छ। यो एउटा करेक्सनमा आएपछि त्यसपछि फेरि इन्ट्री मार्दाखेरि राम्रै हुन्छ होला भन्ने लाग्छ, तथापि आजको भोलि नै तपाईँ निस्किहाल्नुपर्छ भनेको होइन है, त्यसरी होइन। तपाईँले वाच लिस्टमा राख्ने अनि जबदेखि घट्न थाल्छ त्यसपछि चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि, त्यसपछि चाहिँ तपाईँले आफ्नो प्रफिट बुक गर्ने अनि मार्केटबाट चाहिँ निस्कने काम चाहिँ गर्नुपर्छ है। ज धेरै लोभ गरे, जति लोभ गरे उति नै सेयर बजारमा डुबिन्छ। हामीले लोभ पनि ठिक्क गर्नुपर्छ क्या सेयर बजारमा, होइन जति लोभ गरे। अब यो 97% नाफा भइसक्यो है, 100% नाफा भइसक्यो भनेपछि अब भोलि अर्को 200% नाफा खान्छु भन्दाखेरि के हुनसक्छ त भन्दा, तपाईँलाई घटेर फेरि 50%मा झर्न सक्नुहुन्छ क्या। त्यो हिसाबले अब यसलाई तपाईँले एउटा आफ्नो वाच लिस्टमा सेलको लागि राख्न सक्नुहुन्छ। अर्को यो गुराँस लघुवित्तको बारेमा मैले गुराँस लघुवित्तको बारेमा अब मैले बाई गर्ने बेलामा पनि भनेकै हो, यो 800 हुने बेलामा पनि होइन, यो एरियातिर हुने बेलामा मैले भनेको थिएँ। त्यसपछि यो करेक्सन पश्चात पनि यो लेभल जो 1400 लेभललाई ब्रेकआउट गरेपछि मैले भनेको थिएँ अब यो कम्पनी पनि 2340 पुगिसकेको छ होइन। अब मैले 800 बाई गर्ने बेलामा त 1000+ टार्गेट राख्नुहोस् भनेको थिएँ, अब तपाईँको 1000+ होइन, यो कम्पनीको त 800 लगभग 2400 भनेको 800 8×24 तिन गुणा नाफा भइसकेको छ। यो कम्पनीमा अहिले कति पर्सेन्ट नाफा छ, 164% नाफा भइसक्यो यो कम्पनीबाट होइन। त्यो कारणले अब तपाईँसँग छ, यदि तपाईँले लिनुभएको छ भने तपाईँले विचार गर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, प्रफिट बुकिङको लागि चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। अब अर्को कम्पनी यो पोखरा फाइनेन्सको बारेमा मैले भन्दै आइराखेको छु। अब पोखरा फाइनेन्स पनि वृद्धि यसको राम्रै भइराखेको छ, अब यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, यसमा पनि तपाईँले अब आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, प्रफिट बुकिङको लागि चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब मैले भनेको सबै कुराहरू मिल्छ भन्ने होइन है, त्यसैले तपाईँहरूले लगानी गर्दा आफ्नो स्ट्राटेजी लगाउनुपर्छ भन्नुको कारण त्यो हो। अब आज अलिकति भोल्युम पनि घटेको तपाईँले देख्न सक्नुहुन्छ होइन, भोल्युम पनि घटेको छ, यसको मतलब अब सेल गर्नेहरू बिस्तार बिस्तार आज 516 पुगेर अलिकति सेल गर्नेहरू पनि आए, प्रफिट बुकिङ गर्नेहरू पनि आए। त्यो हिसाबले अब तपाईँले आउने सन्डेसम्ममा तपाईँले आफ्नो प्रफिट बुक गर्ने एउटा योजना बनाउँदाखेरि राम्रै हुन्छ होला भन्ने मलाई लाग्छ। यसमा पनि कति पर्सेन्ट नाफा भइसक्यो, लगभग 30%को नाफा यो कम्पनीमा पनि भएको छ। अर्को कम्पनी भनेको अब यो जानकी फाइनेन्सको विषयमा मैले भनेको थिएँ, जानकी फाइनेन्समा आज एउटा इन्डिसिजन क्यान्डल बनेको छ, यसले अलिकति करेक्सनमा ल्याउला कि जस्तो लाग्यो होइन। अब यसको लागि चाहिँ तपाईँले के रणनीति बनाउनु पर्यो भन्दाखेरि, अब इफ तपाईँ भर्खर इन्ट्री गर्नुभएको छ भने अब यसलाई तपाईँले आफ्नो स्टप लसको एरिया मान्नु पर्यो होइन,
आफ्नो स्टप लसको एरिया चाहिँ तपाईँले कुनलाई मान्ने त भन्दाखेरि यो 419 को लेभलबाट यदि मुनि बजार आउँछ भने तपाईँले आफ्नो स्टप लस राखेर रा चाहिँ निस्किने हो। तर अबको सपोर्ट लेभल फेरि के छ भन्दाखेरि यो लेभल चाहिँ यसको सपोर्ट लेभल छ क्या, होइन। अर्को कुरा, यो कम्पनीको सेयर बढेको छैन होइन, त्यो हिसाबले पनि यसको समय त टाइम त पक्कै आउँछ न आउँछ। त्यो हिसाबले अब अलिकति तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो अहिले जुन करेक्सन छ, यो हाम्रो ग्याप ओपन छ नि होइन, तपाईँले देख्न सक्नुहुन्छ यसको वृद्धि अलि अस्वाभाविक भएको थियो क्या, होइन। यसको वृद्धि अस्वाभाविक भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर वृद्धि हुँदाखेरि यसले झ्याप्प ग्याप ओपन भइदियो, अनि यो ग्याप ओपन भएको चाहिँ अलिकति रिस्की मानिन्छ होइन। भनेको त्यो कुनै न कुनै दिन त्यो कम्पनी त्यो ग्यापलाई फुलफिल गर्न आउने नै हुन्छ। भनेको मतलब अब यो करेक्सन भयो भने यहाँसम्म एउटा ग्याप ओपन, यो ग्याप ओपनलाई फुलफिल गरेर फेरि माथि यसलाई ब्रेकआउट गरेर जाने चान्सेस चाहिँ धेरै नै छ। अब मैले स्पष्ट के भनिसकेको छु भने यदि यो 419 भन्दा मुनि आयो भने तपाईँले स्टप लस लगाउने, कि चाहिँ होइन अब ठिकै छ, अब यो कम्पनी त्यति धेरै बढेको पनि छैन, म होल्ड गर्छु, केही समय होल्ड गर्छु अनि त्यसपछि बरु प्रफिट खान्छु भन्ने लाग्छ भने तपाईँले होल्ड गर्दाखेरि त्यति धेरै घाटा हुन्छ जस्तो लाग्दैन। अब अहिलेलाई यो कम्पनी तपाईँसँग छ भने बेच्नुभन्दा अलि होल्ड गर्नु नै तपाईँको लागि चाहिँ के हुनसक्छ, बुद्धिमानी चाहिँ हुन सक्छ है। अर्को अर्को भनेको चाहिँ मैले भनेको यो नेपाल फाइनेन्स भनेको थिएँ है, मैले नेपाल फाइनेन्स को विषयमा पनि मैले भनेको थिएँ। अब नेपाल फाइनेन्समा पनि अलिकति यो प्रेसर देखियो होइन, यसमा पनि सेम केस दोहोरिएको छ क्या, यो जानकी फाइनेन्समा जस्तै यसमा पनि सेम केस दोहोरिएको छ। यो ग्याप ओपन भइदियो हिजो, सर्किट त वृद्धि त भयो, तर एउटा कुरा के छ भने यसमा पनि सेम तपाईँले जानकी फाइनेन्समै जस्तो आफ्नो स्टप लस राख्न सक्नुहुन्छ। यदि म घाटा खान्न अथवा थोरै घाटा बेहोर्छु भन्ने लाग्छ भने यो यसलाई त्यो 440 को लेभललाई स्टप लस राख्ने, अब यसको पनि एउटा राम्रो सपोर्ट लेभल चाहिँ अब यही नै हुनेछ। यो ग्यापलाई यसले फुलफिल गरेर सम्भवतः भोलि यसले आफ्नो ग्याप फुलफिल गरेर फेरि माथितिर नै जान सक्ने चाहिँ धेरै नै सम्भावना भएको कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई पनि होल्ड गर्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। किनभने यो कम्पनीको पनि सेयर त्यति धेरै घटिस त्यति धेरै बढेको कम्पनी चाहिँ होइन। हुन त अब 250-300 पनि आएको हो, त्यो हिसाबले हेर्दा अब 100 रुपियाँ जति त बढेकै छ, तथापि आत्तिहाल्नु पर्ने कुरा चाहिँ छैन क्या। जस्तो अब हाम्रो पछिल्लो समयमा यो जिएफसिएल जियुएफएल बढ्यो नि, गोर्खा फाइनेन्स, त्यस्तरी यो यिनीहरू बढिसकेको छैन क्या, होइन। त्यो हिसाबले रिस्क चाहिँ अब कम कम नै देख्न सक्नुहुन्छ तपाईँले यो कम्पनीमा है। अब यसलाई पनि तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ। अर्को फाइनेन्समा यो सिएफसिएल भन्ने कम्पनी, यो सेन्ट्रल फाइनेन्स भन्नेको विषयमा पनि मैले हिजो भनेको थिएँ। यो ब्रेकआउट हिजो दिएको थियो, तर आज यो ब्रेकआउटलाई यसले के गर्यो भन्दाखेरि हिजो यसको पनि ग्याप ओपन भएको थियो क्या यहाँबाट। अब यसले आज फुलफिल गरेको छ होइन, सुरुवाती चरणमा घट्यो र लास्ट आवरमा बढ्यो, तर रेड क्यान्डल नै भए तापनि बढ्न त बढेकै हो होइन। यो हिसाबले अब तपाईँले यसलाई सेल भन्दा पनि अपर्चुनिटीको रूपमा पो हेर्ने कि होइन, भर्खर भर्खरै यसमा पनि एउटा अपर्चुनिटी चाहिँ आइराखेको तपाईँले देख्न सक्नुहुन्छ। यसलाई सपोर्ट जोन बनाएर अब यसले माथि नयाँ हाई चाहिँ बनाउने चान्सेस चाहिँ एकदमै धेरै रहेको म चाहिँ देख्छु। अब तपाईँलाई बेच्न मन छ अथवा होइन म स्टप लस गर्छु आज किने किन्नु भएको छ र तपाईँलाई अब योभन्दा मुनि त घाटा खान्न भन्नुहुन्छ भने यो 375 भन्दा मुनि जाने बित्तिकै तपाईँले आफ्नो स्टप लस गर्नु पर्यो है। तर यो कम्पनी अब त्यति धेरै तल जाने सम्भावना कम नै छ, किनभने बल्ल बल्ल यसले ब्रेकआउट दिएको छ। अब यो यसलाई सपोर्ट बनाएर यो कम्पनीको सेयर माथि जाने चान्सेस चाहिँ धेरै नै रहन्छ। अब त्यसमा तपाईँलाई के लाग्छ, आफ्नो विचार चाहिँ फेरि तपाईँले आफ्नो विचारले काम गर्नुहोला। मैले जहिले पनि भन्ने गर्छु, कसैको पनि भिडियो हेरेर कसैको पनि कुरा गरेर कुरा सुनेर तपाईँले सेयर किन्नु हुँदैन
होइन आफ्नो एनालाइसिस अनि आफूले कति प्रफिट राख्ने, कतिसम्म कति दिनभित्रमा प्रफिट बुक गर्ने, कति समय होल्ड गर्न सकिन्छ, अथवा तपाईँले अब स्टप लस गर्ने भयो कतिमा स्टप लस गर्ने, त्यो कुराहरूलाई तपाईँले ख्याल गरेर स्टप लस गर्नुपर्ने हुन्छ। तथापि डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन है, यो कुरा तपाईँले ख्याल गर्नुहोला। एकदमै अब स्ट्रिक्टली मैले तपाईँलाई के भन्छु भने प्रॉफिट नै बुक गर्नुपर्ने कम्पनीमा चाहिँ यो सिवाइसिएल अनि त्यसपछि यो गुणाज लघुवित्त अनि पोखरा फाइनेन्समा पनि बिस्तारै बिस्तारै पोखरा फाइनेन्स अनि पिपुल पावर होइन यो कम्पनीहरूमा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, पिपुल पावर अनि यो गुणाज लघुवित्त अनि सिवाइसिएल र पोखरा फाइनेन्सलाई चाहिँ तपाईँले एकदमै स्ट्रिक्टली आफ्नो प्रॉफिट बुकिङको लागि चाहिँ राख्न सक्नुहुन्छ। बाँकी अरू कम्पनीहरू त्यति धेरै आत्तिहाल्नु पर्ने जस्तो मलाई लाग्दैन। यी यी तिन चारवटा कम्पनीलाई चाहिँ तपाईँले एकदमै स्ट्रिक्टली वाच लिस्टमा, साँच्चिकै राम्रो प्रफिट भएको छ नि त होइन यिनीहरूबाट त, त्यसैले गर्दा तपाईँले यसलाई चाहिँ आफ्नो प्रफिट बुकिङको लागि वाच लिस्टमा मजाले राख्न सक्नुहुन्छ है। थ्याङ्क यू सो मच।